बेबी अहिले म बिजी छु ल, म साथीहरूसँग काम गरिरहेको छु। थाहा छ तिमी खालि पब्जी खेलेर बस्छौ अनि मलाई कहिले टाइम दिनै सक्दैनौ। बेबी होइन त्यस्तो नभन न, मैले बिजी छु क्या। भयो त्यसो ल आजदेखि ब्रेकअप। को हो त्यो केटा जसले मलाई फर्केर पनि हेरेन? हु इज ही? तिम्रो सहनशीलता र निस्वार्थ कार्यले जित्नेछौ सारा जनताको माया। हिमेश दाई, तिमी जति उदाउँछौ नि पछ्याउने छन् आउने पिँढीले तिम्रो छाया। सरकार, के सिट तरकारी हो खान मिल्ने? के सिट लुगा हो सरकार शरीर ढाक्न मिल्ने? के सिट धन हो सरकार किन्न मिल्ने? के सिट मेकअप गर्ने क्रिम हो सरकार सारा दाग छोप्न मिल्ने? के सिट कानुन हो सरकार गरिबले न्याय पाउने? थाहा छ सरकार तिम्रो प्रत्युत्तर मलाई। यदि होइन भने किन अनुमति दियो खुलेआम एसिड बेच्नलाई? सायद उल्लेखित थियो होला संविधानमा कि प्रस्ताव नस्वीकार्य एसिड प्रहार गर्न पाइन्छ। कति महिलाहरूले बच्चाहरू अबर्सन गर्नको लागि बाध्य हुनुहुन्छ भने अब कोहीले त यतिकै पनि गरिराख्नुहुन्छ नि त। बच्चाको सबै बच्चाहरूको चाहिँ एउटा हुन्छ नि बर्थ हुनको लागि जन्मिनको लागि चाहिँ राइट छ, त्यही भएर अबर्सन प्लिज नगरिदिनु होला। मैले तिमीलाई पहिले भनेको थिएँ नि होइन, म तिम्रो प्रपोजल एक्सेप्ट गर्न सक्दिनँ भनेर। कतिचोटि खालि रिस उठाउँछ मलाई, कतिचोटि प्रपोजल मात्रै गरिराख्छौ। मेरो अर्को बोयफ्रेन्ड छ भने तिमीलाई लाग्दैन? मैले 3 क्लासदेखि लेखेको लेख्न चाहिँ मैले कति डायरीहरू साथीहरूलाई पनि गिफ्ट दिएँ अनि लगभग मैले अहिलेसम्म नछुटाएको भए चाहिँ 120 130 जति लेखिसकेँ। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, धेरै टाढा तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे। मैले 9 महिनासम्म गर्भमा राखेर तिमीलाई जन्म दिएँ, तर तिमीले बुझेनौ मेरो पीडा। अहिले आएर म जब वृद्ध भएँ तिमीले छोडेर जान्छौ यसरी? तिमीलाई मेरो माया लाग्दैन बाबु? नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। मलाई त बाहिरी संसार निहाल्नु छ, तिम्रो सुन्दरताको बयान गर्नु छ, तिम्रो अमृत ध्वनिहरूको स्पर्श गर्नु छ, तिम्रो आँचल छेउ ताते ताते गर्दै मेला कलिला पैताराले भविष्यको गोरेटोहरू बनाउनु छ। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सय जुनी अङ्गालो मेरा खा। समय सँगै परिवर्तन भइरहेको छ तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज मेरो साथमा एकदमै फरक विषयवस्तु लिएर उपस्थित भएको छु। मेरो साथमा देख्नु भएको छ भने चिटिके परेर राम्री बहिनी पनि बस्नु भएको छ। जति राम्री उहाँ हुनुहुन्छ त्यति नै राम्रो उहाँको कला छ। दर्शक महानुभावहरू, आज धेरै लामो समयपछि हामीले अनेकौं भिडियोहरू प्रस्तुत गऱ्यौँ जहाँ चाहिँ दुःख सुखका कहानी मात्रै थियो भने आज अलिकति तपाईँलाई मनोरञ्जन दिने कुराकानी गर्नेछौँ। आज मेरो साथमा बहिनी हुनुहुन्छ, उहाँले यति राम्रो पोइम भन्नुहुन्छ, यति राम्रो गीत गाउनुहुन्छ, जति राम्रो मान्छे त्यति राम्रो उहाँको कला छ। मैले यसरी नै भन्दैछु, तपाईँले पनि यसरी बुझ्नु होला। बाँकी म उहाँसँग कुराकानी गर्छु। आज रमाइलो कुराकानी पनि हुनेछ, सँगसँगै गीत सङ्गीतका कुराकानी हुनेछन् र पोइमहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। सुरुमा म स्वागत गर्छु। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। हजुरबाटै सुरु गर्न चाहन्छु। उहाँको लागि मैले सानो एउटा लेखेको छु कविता जस्तै। मानवता हराएको समाजमा तिमी जस्तै 2-4 जनाको दर्शन पाउँदा पनि मन हर्षित हुन्छ। तिमी न त कुनै समाजसेवी तर सहयोगी भावना देख्दा खुसी लाग्छ। जति नै कठिनाइतामा पनि हार नमान्ने तिम्रो साहस देख्दा मन यसै प्रफुल्लित हुन्छ। तिमी न त कुनै अन्तर्यामी तर ती दुखी गरिबको सहारा बनेको देख्दा मिडियाप्रति हराएको सद्भाव छल्किन्छ। न दिन न रात न कुनै मौसम, जहाँ अप्ठ्यारो समस्याको बाढी आउँछ त्यहाँ तिम्रो उपस्थितिले पनि हराएको आशा र निभेको किरण प्रष्ट देखिन्छ। तिमी न त कुनै वकिल तर ती अबोधको न्याय बनेको देख्दा तिम्रो निस्वार्थ हृदयप्रति सम्मान जागेर आउँछ। तिम्रो सहनशीलता र निस्वार्थ कार्यले जित्नेछौ सारा जनताको माया। हिमेश दाई, तिमी जति उदाउँछौ नि पछ्याउने छन् आउने पिँढीले तिम्रो छाया। नमस्ते, मेरो नाम रमिता कार्की र म चाहिँ अहिले स्टाफ नर्स 2nd इयरमा पढ्दैछु।
ओके दर्शक महानुभावहरू सुन्नुभयो नि एक्चुअली तपाईँ कता कता हराउनु भयो होला म पनि कता कता हराएँ उहाँको आवाज सुन्दाखेरि नै एकदम मनमुग्ध भएर आउँछ केही बाँकी कुरा केही पनि नसुनौँ उहाँकै आवाज सुनिराखौँ उहाँकै मुखबाट कविता अथवा गीत पोएम के भनेर बुझ्नुहुन्छ त्यसरी नै हामी सुनिराखौँ जस्तो लाग्छ आज मेरो साथमा एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ मैले भनिसकेको छु उहाँको कुरा पनि सुनिसक्नु भयो होला उहाँले धेरै राम्रो कविता लेख्नुहुन्छ र त्यति नै राम्रो वाचन पनि गर्नुहुन्छ सँगसँगै गीत सङ्गीत त अझै छँदैछ उहाँ अब बिस्तारै बिस्तारै आफ्नो फाइनल इयर इक्जामको लागि पनि तयारी गर्दै हुनुहुन्थ्यो तर लकडाउनले अहिले ब्रेक लगाएको छ बाँकी आज रमाइलो कुराकानी हुनेछ कहिलेबाट सुरु गर्नुभयो तपाईँले यो लेख्नलाई मैले यो कविता चाहिँ लगभग 3-4 क्लासदेखि लेखेको अनि लेख्दै गएपछि पहिला चाहिँ एकदम कन्टिन्युटी दिन्थेँ अनि अहिले अब कलेजहरू लागेपछि चाहिँ अलिकति ब्रेक लिएको छु होइन अनि पहिलेदेखि लेख्दै कम्पिटिसनहरूमा पार्टिसिपेट भइरहेको थिएँ कसरी आयो तपाईँलाई यो कविता लेख्नुपर्छ मैले कविता लेख्न सक्दो रहेछु भने सुरुवाती चरणमा कसैबाट हेर्नुभयो कसैबाट प्रेरणा आयो तपाईँलाई अथवा आफैले तपाईँले म गर्छु भनेर गर्नुभएको कसरी गर्नुभयो पहिला चाहिँ म धेरै नै नोभेल पढ्छु होइन लगभग धेरै नै पढिसकेँ अनि अब के भयो भने पहिलेदेखि लेखिराख्दा चाहिँ म 4 क्लासमा चाहिँ ओम स्कुलमा पढ्न थालिसकेपछि उहाँ मेरो प्रिन्सिपल हुन्थ्यो होइन सानो घिमिरे उहाँले मलाई यति धेरै इन्करेज गर्छन्थ्यो जे कुरामा पनि पार्टिसिपेट गर जे कुरामा नि अब जस्तै स्टोरी कम्पिटिसनहरू भयो जे कुरामा तिमीले गर्न सक्छौ भने यति धेरै इन्करेज गर्छन्थ्यो अनि उहाँकै थ्रुबाट पनि अझ राम्रो लेख्न सकेँ अनि अर्को भनेको मेरो फेभरेट टिचर होइसिन्थ्यो होइन उत्तम केसी भन्ने उहाँले पनि अब मैले केही लेखिसकेपछि चाहिँ देऊ म हेरिदिन्छु भनेर एकदमै अब सच्याइदिने एकदमै इन्करेज गर्छन्थ्यो अनि त्यही भएर उहाँहरू दुईजना थ्रुबाट चाहिँ मैले जे होस् राम्रै लेख्न सकेँ अहिलेसम्म तपाईँले पोएम अथवा कविता कतिवटासम्म लेख्नु भएको छ याद छ मैले 3 क्लासदेखि लेखेको लेख्न चाहिँ मैले कति डायरीहरू साथीहरूलाई पनि गिफ्ट दिएँ अनि लगभग मैले अहिलेसम्म नछुटाएको भए चाहिँ 120-130 जति लेखिसकेँ अहिलेसम्म हजुर भनेपछि यो कतिखेर कुन मुडमा आउँछ अथवा जतिखेर पनि लेख्न मन लाग्छ अथवा केही देख्दाखेरि अथवा कुनै समय मौसम धेरै कुराहरू हुन्छ भन्छ नि त जस्तै गजल कविता गीत सङ्गीत लेख्ने मान्छेहरूलाई अलिकति छुट्टै शान्त ठाउँ चाहिन्छ अथवा कुनै पानी परेको बेला अथवा चर्को घाम लागेको बेला बादल लागेको बेला यस्तो सिचुएसन आएपछि मात्र लेख्नुहुन्छ या त मनबाट आउँछ अनि लेख्नुहुन्छ पहिला चाहिँ म सानो सानो टपिकहरू हुन्छन् जस्तै पानी फुल आमा त्यस्तो लेख्थेँ अनि अहिले चाहिँ के भयो भने अब सिचुएसन आइरहेको हुन्छ नि कहिले काहीँ रेपहरू भइरहेको हुन्छ मर्डर भइरहेको हुन्छ कहिले काहीँ नाकाबन्दी त्यस्तो हुन्छ नि त्यहाँको सिचुएसन आउन साथ चाहिँ मलाई चाहिँ एकदम शान्त ठाउँ चाहिन्छ लेख्ने बेला चाहिँ होइन कोही हो हल्लामा लेख्न सक्दिनँ अनि लेख्छु भनेपछि सर लेख्छु लेखेपछि रिभ्यू गर्छु अनि राम्रो भएको हुन्छ नि छोडिदिनुहुन्छ तपाईँले भन्नुभयो कहिले काहीँ हत्या हिंसा घटना भएको हुन्छ भनेर भन्नुभएको थियो भर्खरै पवित्र कार्कीमाथि एसिड आक्रमण पनि भएको छ तपाईँलाई याद नै होला थाहा पाउनु पनि भएको होला होइन उहाँको बारेमा केही लेख्नु भएको छ केही बनाउनु भएको छ मैले लेखेको छु होइन एसिड अट्याक अब कोही केटीले प्रपोजल रिजेक्ट गरे भन्दैमा वा कसैले उसको इज्जत हुन्छ नि उसलाई गाली गर्यो पब्लिकमा गाली गर्यो भन्दैमा एसिड अट्याक गर्नु भनेको त्यो त ह्युमन राइट अगेन्स्ट गयो नि त अनि एकदमै दुःख पनि लाग्यो र उहाँको पवित्र कार्कीसँग रिलेटेड मैले लेखेको पनि छु पोइम जस्तै लेखेको छु हामी त सुन्छौँ नि हस् एकदमै धेरै पोइम लेखिरहेको हुन्छ त्यही भएर अलिकति शब्दहरू याद हुँदैन म हेरेरै भन्छु यो चाहिँ मेरो सरकारसँग प्रश्न छ के एसिड तरकारी हो खान मिल्ने सरकार के एसिड तरकारी हो खान मिल्ने के एसिड लुगा हो सरकार शरीर ढाक्न मिल्ने के एसिड धन हो सरकार किन्न मिल्ने के एसिड मेकअप गर्ने क्रिम हो सरकार सारा दाग छोप्न मिल्ने के एसिड कानुन हो सरकार गरिबले न्याय पाउने थाहा छ सरकार तिम्रो प्रत्युत्तर मलाई यदि होइन भने किन अनुमति दियो खुलेआम एसिड बेच्नलाई सायद उल्लेखित थियो होला संविधानमा कि प्रस्ताव नस्वीकार्य एसिड प्रहार गर्न पाइन्छ सबै नारीहरूको सुनौलो भविष्य बन्द कोठामा थुनिन पाइन्छ पवित्र मुस्कान जस्ता हजारौँ नारीहरूको सपना उजाड्न पाइन्छ ती अबोध आमाहरूको आँसुका मुहान नै रित्ताउन पाइन्छ कसैको शरीरलाई जिउँदो लास पार्न पाइन्छ त्यसैले सरकार मौन छौ तिमी सरकार एसिडले केही नहुने मुकुट बनाइदेऊ बरु सक्छौ सक्दैनौ नि बलात्कारीको लिङ्ग काटिदेऊ एसिड प्रहार गर्नेको शरीर जलाइदेऊ सरकार तर गर्दैनौ सरकार ट्वाल्ल हेरेर भाषण छोडेर मात्र बस्छौ त्यसैले सरकार आज मलाई नारी हुनुमा डर छ केही गर्न असमर्थ भएर होइन सरकार तिम्रो सानो गल्तीले भोलिको बलात्कार एसिड प्रहार र हत्याको शिकार म पो हुन्छु कि भनेर सरकार म पो हुन्छु कि भनेर धन्यवाद वाह साँच्चीकै सुन्दा र भन्दा लेख्दा अथवा तपाईँले कसरी बुझ्नुभयो एउटा नर्मल जस्तो लाग्छ तर यो शब्दमा भनिएका कुराहरू तपाईँले बुझ्नुभयो या भएन कति गहिरो शब्दहरू छन् जो एउटा बहिनी भनेको जे जस्तो भए पनि यो उमेरमा मान्छेहरू धेरै रमाइलो कुराकानी गरेर रमाइला गफहरू मात्रै गर्ने बेलामा यति राम्रो यति गहिरो शब्दहरूले जुन सरकारलाई एउटा प्रश्न राखेकी छिन्
जुन अहिले तपाईँले भर्खरै भन्नुभयो एसिड आक्रमणमा अहिले पवित्र कार्की योभन्दा अगाडि मुस्कान धेरै यस्ता दिदीबहिनीहरूले अहिले आफ्नो अनुहार नै गुमाउनु परेको अवस्था छ, उहाँहरूको सपना टुटेको छ भने आज त्यही सपना टुटाउनुको पछाडि यदि हामीले प्रश्न गरेनौँ भने कसले आएर गर्छ भनेर उहाँले सरकारलाई एउटा पोइम मार्फत प्रश्न गर्नुभएको छ। साँच्चीकै खुसी लाग्यो। कसरी लेख्नुहुन्छ यसरी, कसरी आउँछन् यी शब्दहरू? धन्यवाद। मैले चाहिँ यो कस्तो हुन्छ भने सिचुएसन टक्क आइरहेको हुन्छ नि, कति अब नेपालमा एकदमै घटनाहरू घटिरहेको हुन्छ अनि मेरो मामु होइसिन्छ, मेरो आमा बुवाहरू होइसिन्छ, उहाँहरूले चाहिँ अब मामुले चाहिँ के भन्छन् नि यस्तो भइरहेको रहेछ, मामुले धेरै न्युजहरू हेर्छिन्छ, त्यही भएर यस्तो भइरहेको रहेछ तिमी लेख न यस्तोमा राम्रो हुन्छ भन्छिन्छ। त्यसपछि अनि केही नसोचिकन लेखिहाल्छु, दिमागमा आइरहेको हुन्छ, लेख्छु अनि लेखिसकेपछि पछि रिभ्यू गर्दा चाहिँ ए भएको रहेछ भन्ने हुन्छ। भनेपछि परिवारबाट फुल्ली सपोर्ट छ? हजुर एकदमै सपोर्ट छ। सबैभन्दा बढी सपोर्ट गर्ने को? अब यस्तो कुरामा चाहिँ मलाई अझै लेख्न इन्करेज गर्ने अलिकति यो राम्रो छ यो भएको छ भनेर चाहिँ मामु होइसिन्छ अनि प्लस बुवा आमाले पनि सुनिदिन्छ यस्तो भएको छ यो मिलाएको भयो राम्रो हुन्थ्यो भन्नुहुन्छ। सबैबाट सपोर्ट छ। अब यो त भयो अहिलेसम्म हामीले कविता सुन्यौँ होइन, एउटा मेरो बारेमा पनि बनाउनु भएछ, एसिड आक्रमणको बारेमा पनि बनाउनु भएछ। अब एउटा हामी तपाईँको मुखारबिन्दबाट तपाईँको आवाजबाट एउटा सानो गीत सुन्छौँ। यो चाहिँ यस कुमारको होइन। जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु, धेरै टाढा तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे। धन्यवाद। गीत पनि त्यत्तिकै मिठो आउँदो रहेछ। दर्शक महानुभावहरू मन खोलेर कमेन्ट गर्नुहोला, मन खोलेर सहयोग सपोर्ट गर्नुहोला। उहाँको यो प्रतिभालाई अझै पनि आगामी दिनमा धेरै अगाडि बढाउनुको लागि तपाईँहरूको साथ चाहिन्छ। पक्कै पनि तपाईँलाई साथ माया पक्कै पनि दिनुहुनेछ यो आशामा। गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, कविता पनि वाचन गर्नुहुन्छ, बोल्ने शैली पनि त्यति नै राम्रो छ। अन्य के छ? अनि मैले गर्ने भनेको चाहिँ पहिला स्कुलमा एङ्करिङहरू गर्थेँ। मैले गर्ने भनेको चाहिँ अब त्यस्तो एक्टिङहरू गरिरहन्छु, युट्युब भिडियोहरू बनाएको हुन्छ होइन। एक्टिङ कस्तो कस्तो खालको एक्टिङ गर्न मनपर्छ? मलाई चाहिँ एक्टिङ चाहिँ मैले युट्युब भिडियोमा चाहिँ अझ धेरै गरेको छु। अब अलिकति हुन्छ नि सोसाइटी रिलेटेड पनि गरिरहेको हुन्छु, फन्नी पनि गरिरहेको हुन्छु, आफै क्रिएट गरिरहेको हुन्छु। फन्नीमा एउटा कुनै छ दर्शकहरूलाई देखाउन सक्ने? म एउटा गर्छु होइन, एउटा यो के अरे टाइप्स अफ गर्ल्सको होइन। को हो त्यो केटा जसले मलाई फर्केर पनि हेरेन? हु इज हि? यो चाहिँ लाइक हिन्दीलाई नेपालमा ट्रान्सलेट गरेको हो मतलब। अनि अर्को भनेको चाहिँ आमाको गर्छ होइन। मैले 9 महिनासम्म गर्भमा राखेर तिमीलाई जन्म दिएँ, तर तिमीले बुझेनौ मेरो पीडा। अहिले आएर म जब वृद्ध भएँ तिमीले छोडेर जान्छौ यसरी, तिमीलाई मेरो माया लाग्दैन बाबु? अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको संवाद। बोयफ्रेन्ड कहाँ? बोयफ्रेन्डको त क्यामेरा है। ल बेबी कल गरौँ। ओके बेबी अहिले म बिजी छु, ल म साथीहरूसँग काम गरिरहेको छु। थाहा छ तिमी खालि पब्जी खेलेर बस्छौ अनि मलाई कहिले टाइम दिनै सक्दैनौ। बेबी होइन त्यस्तो नभन न, मैले बिजी छु क्या। भयो त्यसो ल आजदेखि ब्रेकअप। ओके ब्रेकअप। अनि अब झगडा एकदम झगडा के कसैदेखि रिस उठ्यो, ऊ त्यो क्यामेरादेखि रिस उठ्यो, त्यसले चाहिँ तपाईँको आँखा सानो देखाइदियो होइन। अब त्यो क्यामेरालाई कसरी गाली गर्ने? त्यो केटा मान्छे है फेरि है, केटा मान्छे केटा केटी जे होस् तपाईँलाई एकदमै रिस उठिरहेछ, एङ्गर हुनु पर्यो एकदम फेस पनि है। अनि एक्टिङमा चाहिँ अलिकति जेरो नै छ है मेरो जे भए पनि। हुँदैछ मैले तिमीलाई पहिले भनेको थिएँ नि होइन, म तिम्रो प्रपोजल एक्सेप्ट गर्न सक्दिनँ भनेर। कतिचोटि खालि रिस उठाउँछौ मलाई, कतिचोटि प्रपोजल मात्रै गरिराख्छौ। मेरो अर्को बोयफ्रेन्ड छ भने तिमीलाई लाग्दैन? दर्शक महानुभाव धेरै रहेछ नानीसँग, यो त्यो केही पनि छुटाउन नसकिने रहेछ, धेरै कलाहरू छ। अन्य अरू केही छ? अन्य त त्यस्तो छैन भन्दा नि हुन्छ। कसैको आवाज निकाल्न सक्ने, क्यारिकेचर गर्न सक्ने त्यस्तो केही छ? कोइलीको चाहिँ पहिला हल्का गर्थेँ, तर अलि प्र्याक्टिस भएको छ नि, त्यो पनि निकाल्छु ल। अलिकति धेरै भइसक्यो ग्याप भएको होइन। ल अब एउटा कविता पोएम फेरि पनि सुन्छौँ आमाको नाममा। आमाको नाममा मैले चाहिँ यो चाहिँ खास आमा भन्नाले पनि अबर्सन रिलेटेडसँग लेखेको होइन। अहिले चाहिँ अस्ति भर्खर पनि कपनमा एउटा आमाले एउटा बच्चालाई बाहिर झाडीमा फालिदिनु भएको थियो, त्यो कार्टुनमा फालिदिनु भएको थियो। अब कति ठाउँमा चाहिँ के हुन्छ भने तराईहरूमा चाहिँ एउटा फ्यामिलीको प्रेसरले गर्दा, सोसाइटीको प्रेसरले गर्दा आमाहरूले
एउटा बाध्यताले बच्चाहरूलाई अबर्सन गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब हुन्छ नि एउटा बोयफ्रेन्डहरूसँग होइन म्यारीभन्दा अगाडि नै त्यस्तो रिलेसनसिप राखेर चाहिँ फाल्नुपर्ने हुन्छ नि त। त्यही भएर मेरो चाहिँ के छ भने कवितामा चाहिँ एउटा बच्चाले नजन्मेको बच्चाले चाहिँ उसको आमासँग पोखेको एउटा पीडा छ होइन, एउटा कथा छ। आमा नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। मलाई त बाहिरी संसार निहाल्नु छ, तिम्रो सुन्दरताको बयान गर्नु छ, तिम्रो अमृत ध्वनिहरूको स्पर्श गर्नु छ, तिम्रो आँचल छेउ ताते ताते गर्दै मेला कलिला पैताराले भविष्यको गोरेटोहरू बनाउनु छ। त्यसैले नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। सामान्य लाग्ने तिम्रो शरीरभित्र स्वर्गीय बास थियो आमा मेरो, तिमी रुँदा र दुखाइले चिच्याउँदा त्यही स्वर्ग पनि लाग्थ्यो अँध्यारो। समाजको डर र मेरो मायाले बाँधिएको तिम्रो मन देख्दा महसुस गर्थेँ आमा पापको बोझ भएको। नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। आमा पहिलो जन्मदिन मनाउन देऊ मलाई, उफ्री उफ्री आँगनमा खेल्न देऊ मलाई, क ख ग चिच्चाइ चिच्चाइ पढ्न देऊ मलाई। आमा यो मिठो शब्द बोल्न देऊ मलाई। आमा तिम्रो हरेक सपनाहरूको बिरुवालाई मजबुत गर्न देऊ मलाई। त्यसैले नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। नजन्मिँदै मेरो सपनाको कोपिला नचुटिदेऊ आमा, तिम्रो कोमलताको स्पर्श गर्ने मौका नगुमाइदेऊ आमा। नजन्मिँदै त्यो सारा पीडा नखनाइदेऊ आमा, त्यो काँडे धार झारीमा नफालिदेऊ आमा, त्यो आर्यघाटमा जलाउन नदेऊ आमा। त्यसैले नाइ आमा मलाई नमारिदेऊ, कसैको गल्तीको सजाय म माथि नपोखिदेऊ। साँच्चीकै दर्शक महानुभावहरू, आजको विषयवस्तुमा तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले दिनु होला। र यो नानीको साँच्चीकै भन्नुपर्दाखेरि भविष्य एकदम ब्राइट छ है। हरेक कुराहरू राम्रो छ, बोल्ने शैलीदेखि लिएर लेखाइदेखि लिएर शब्द चयनदेखि लिएर हरेक कुरा राम्रो छ भने तपाईँहरूको साथ सपोर्टले नै ऊ अगाडि बढ्ने, तपाईँको माया साथ सपोर्ट पक्कै पनि गर्नुहुन्छ यो आशाको साथमा। अन्तिममा अब हामी अन्तिम नेक्स्ट बसाइमा हामी कुराकानी गरौँला, फुल्ली रूपमा धेरै कुराकानी गरौँला। नेक्स्ट अब एउटा अन्तिममा एउटा गीत दर्शकहरूको लागि। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालो मेराखा, सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रै मनको स्वर्ग छेउ पुग्न लागे म। थ्याङ्क यू। ओके, साँच्चै तपाईँको लक्ष्य चाहिँ के छ त नि, अब गोल चाहिँ के छ तपाईँको? म चाहिँ अहिले नर्सिङ गरिरहेको, त्यही भएर मलाई चाहिँ एउटा राम्रो नर्स बन्न मन छ। प्लस मलाई चाहिँ पहिल्यैदेखि नै होइन सोसियल वर्कतिर एकदमै धेरै हुन्छ नि उहाँहरूलाई हेल्प गर्न मन लाग्छ। जस्तै अब कसैलाई खाना नपाएको देख्दा, कसैले उहाँहरूको अर्फानेजहरू हुन्छ नि, यदि सकेँ भने होइन अब आफ्नो भविष्यमा अझ राम्रो इन्डिपेन्डेन्ट भयो भने चाहिँ मैले सकेँ भने चाहिँ अर्फानेजहरू खोल्न मन छ। एकदमै तपाईँको राम्रो ब्राइट फ्युचर हामीले भनिसकेको छु, मैले अघि नै भनेको छु एकदमै राम्रो छ। अझै पनि मेहनत गरेर अगाडि बढ्नु होला। तपाईँलाई चाहिने साथ सपोर्ट हामीले पक्कै पनि गर्नेछौँ। जुन बखत जुन चाहिने समयमा केही सपोर्ट चाहियो, केही साथ चाहियो भने हामीलाई सम्पर्क गर्नु होला। हामी पक्कै पनि तपाईँलाई अगाडि बढाउनको लागि धेरै कोसिस गर्नेछौँ। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, यो लाइनमा अगाडि बढ्दै जानुहोस्, एक दिन ठाउँमा पुग्नुहुन्छ र त्यतिखेर तपाईँले सफलता हासिल गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। तपाईँको आफ्ना राम्रा कुराहरू हामीसँग सेयर गरिदिनु भयो, दर्शकहरूको माझ राम्रा कुराहरू पनि पस्किदिनु भयो, आफ्नो ट्यालेन्ट पनि देखाइदिनु भयो, सबैलाई इन्करेज पनि गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। थ्याङ्क यू। र म के भन्न चाहन्छु भने होइन, हजुरको रिसेन्ट च्यानलमा पनि हेरेको थिएँ, अबर्सनहरू कति भइरहेको छ, एसिड भिक्टिमहरू कतिजना, पवित्र कार्की, मुस्कान जस्तै हेरेको छु होइन। के भन्न चाहन्छु भने एसिड अट्याक भने कस्तो भने अब कुनै केटीले प्रपोजल रिजेक्ट गर्यो भन्दैमा होइन, उसलाई एसिड फाट्नुको साटो बरु उसलाई हुन्छ नि पछि उसले के भनेस् कि त्यो केटीले हेर्दा चाहिँ मैले उसलाई बेकारमा गरेछु, बेकारमा मैले चाहिँ उसलाई रिजेक्ट गरेछु जस्तो त्यति क्यापेबल हुनु होइन। र अर्को अबर्सनमा चाहिँ के भन्न चाहन्छु भने सोसाइटीले अब कति तराईमा होइन, मेनली चाहिँ तराईमा कति सोसाइटीले गर्दा चाहिँ कति महिलाहरूले बच्चाहरू अबर्सन गर्नको लागि बाध्य हुनुहुन्छ भने अब कोहीले त यतिकै पनि गरिराख्नुहुन्छ नि त। सबै बच्चाहरूको चाहिँ एउटा हुन्छ नि बर्थ हुनको लागि, जन्मिनको लागि चाहिँ राइट छ। त्यही भएर अबर्सन प्लिज नगरिदिनु होला, कुनै पनि बच्चाको एउटा सुनौलो भविष्यलाई चाहिँ डिस्ट्रोय नगरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँलाई धेरै दर्शक महानुभावहरूले राख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने यो चाहिँ मेरो फर्स्ट इन्टरभ्यू होइन, त्यही भएर मैले धेरै मिस्टेकहरू गरेको छु। जस्तै अब
मैले गर्ने भनेको चाहिँ पोइम हो होइन, कति अब शब्दहरू यस्तो भाषण गर्दा गर्दै बिग्रेको हुनसक्छ। एक्टिङमा चाहिँ म प्लिज पहिलेदेखि अलिकति जेरो छु, तर मनपर्छ। त्यसको लागि पनि अब केही गल्तीहरू भएको छन् माफ गरिदिनु। अनि अब हेरिराख्नु भएको सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला अनि उहाँलाई माया गरिदिनु होला, हिमेश दाईलाई भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। आजको विषयवस्तु यति नै भन्न चाहन्छु। नेक्स्ट नानीको भिडियो तपाईँहरूले धेरै मन पराउनुहुन्छ थाहा छ, त्यसपछि हामी अर्को भिडियो बनाएर आउनेछौँ। यति नै भन्न चाहन्छु। आजको लागि यति नै। फेरि पनि यस्तै किसिमको ताजा अपडेट हेर्नुको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्छौँ। नमस्कार।